तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह छ। परमेश्वरको जीवित वचनमा यहाँहरु सबैजनालाई स्वागत छ। र आज म परमेश्वरको वचन दानियलको पुस्तकबाट पढ्नेछु। म दानियलको पुस्तक 3 अध्याय र 6 अध्याय भित्र केन्द्रित हुनेछु र आजको सन्दर्भलाई पनि जोड्नेछु। र यहाँनेरि सबैभन्दा पहिला म यहाँ दानियल 3 अध्यायको 28 देखि 30 सम्म विस्तारै पढ्नेछु। त्यसपछि फेरि दानियल 6 अध्यायको 21 देखि 23 र 28 विस्तारै पढ्नेछु। अनि त्यसपछि हामी प्रभुको वचनको कुरा गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु हामी सबैको लागि। त्यसपछि नबुकदनेस्सरले भने, सद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नु भन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले सद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। हालेलुया, परमेश्वरलाई महिमा होस्। म अर्को पनि खण्ड पढ्नेछु, अनि यो 30 मा। त्यसपछि राजाले सद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। हालेलुया, परमेश्वरको जनको भलाइ भएको छ। 6 को 6 मा पनि पढ्नेछु। 6 को 21, 22, 23 अनि 28 यहाँ यसरी लेखिएको छ। दानियलले उत्तर दिए, महाराजा अमर रहून्। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भट्टाइए। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। हालेलुया। अनि 28 मा छ, यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। हालेलुया, प्रभुलाई महिमा होस्। यहाँ पनि परमेश्वरको जनको भलाइ भएको छ। परमेश्वरको जनको भलाइ भएको छ। यो दुईटै खण्डमा तपाईले धर्मशास्त्र बाइबल पढ्नु भएको छ अनि तपाईलाई थाहा छ यहाँ दुईटा घटना छ। पहिला 3 अध्यायमा के छ भन्दाखेरि चाहिँ सद्रक, मेशक र अबेदनको जो युवाहरू थिए, जसलाई इजरायलबाट अथवा यहुदाबाट कैद गरेर बेबिलोनमा ल्याइएको थियो। यिनीहरू चाहिँ परमेश्वरलाई पुज्ने, परमेश्वरमाथि भरोसा राख्ने, परमेश्वरको सेवा गर्ने युवाहरू थिए। यिनीहरूलाई आगोको भट्टीमा हाल्नु पर्ने परिस्थिति आएको छ। यिनीहरू आगोको भट्टीमा हालिएको घटना छ। अनि त्यो आगोको भट्टीबाट कसरी उनीहरूले छुटकारा पाए भन्ने कुरा त्यहाँनिर हामी देख्छौँ। अनि त्यो छुटकाराबाट जसले उनीहरूमाथि अत्याचार गरेको थियो, जसले उनीहरूलाई मृत्युमा हालेको थियो, जसले उनीहरूको नाश गर्न, हानि गर्न खोजेको थियो, त्यो व्यक्ति नाटकीय रूपमा, आश्चर्यपूर्ण रूपले बदलिएको छ र उसले चाहिँ आफ्ना सबै कुराहरू बिर्सिएर आफै परमेश्वर हो, आफै ईश्वर हो भन्ने कुरा पनि इन्कार गरेर उनले आगोबाट सद्रक र मेशक अबेदनगोलाई बचाउनु हुने, छुटकारा दिनुहुने परमेश्वरको बारेमा घोषणा गरेका छन्।
उर्दी गरेका छन्। एउटा घटना त्यो छ। अर्को घटना 6 मा तपाईले देख्नुहुन्छ, पढ्नु भएको छ। दानियल त्यही कैद गरेर लगिएकाहरू मध्येका अर्को एउटा युवा जो चाहिँ यहुदामा पनि राजघरानाका थिए, अनि यिनले पनि कसमाथि विश्वास गरेका थिए, भरोसा गरेका थिए, कसको सेवा गरेका थिए, त्यो परमेश्वरको बखान गर्दाखेरि, त्यो परमेश्वरको बारेमा कुरा गर्दाखेरि, त्यो परमेश्वरको पक्षमा खडा हुँदाखेरि उनले पनि सिंहको खोरभित्र फ्याँकिनु परेको छ। सिंहहरूको खोरभित्र फ्याँकिनु परेको छ, मृत्युलाई वरण गर्नु परेको छ। तर कसरी त्यहाँ पनि परमेश्वरले सिंहहरूको मुख बन्द गर्नुभयो र त्यो सिंहको खोरबाट दानियललाई सकुशल बाहिर निकाल्नु भयो। र जसले सिंहको खोरमा हालेर नाश गर्न खोजेको थियो, त्यही व्यक्तिको मन बदलेर त्यही व्यक्तिद्वारा फेरि दानियलले भरोसा गरेको परमेश्वरको प्रशंसा प्रचार गर्न लगाउनु भएको छ। यी दुवै घटनामा यी दुवै खालका परमेश्वरका जनहरूको फेरि जसले पहिला हानि गर्न खोज्यो त्यही व्यक्तिले उनीहरूको उन्नति गरेको छ, पदोन्नति गरिदिएको छ। यो दुईटा घटना आज मैले जोड्न खोजेको हाम्रो वचनको शीर्षक छ आगोको भट्टी, सिंहको खोर र आजको कोरोना भाइरसको महामारी उस्तै परिस्थितिका छन्। आगोको भट्टी, सिंहको खोर र आजको कोरोना भाइरसको महामारी उस्तै प्रकृतिका छन्। यो अलि बुझ्न गाह्रो छ। सायद आगोको भट्टी पनि त्यो कथा पढ्दाखेरि हामीले अलि बुझ्न सक्छौं। सिंहको खोरमा पनि, खोरको कुरा पनि हामी त्यो कथा पढ्दा बुझ्न सक्छौं। तर यो कोरोना भाइरसको महामारीको बारेमा चाहिँ हामी अलि नबुझ्न सक्छौं। यो त विश्वव्यापी रूपमा छ, पृथ्वीभरिमा छ, अनि यसले सबैलाई छुएको छ। अनि कसरी त्यो र यो उस्तै हुन सक्छ? तर हामीले अलिकति विचार गर्यौं, अन्तस्करणमा विचार गर्यौं भने त्यो बेलामा चाहिँ सायद 3 जना व्यक्तिलाई आगोमा हालिएको थियो। अनि त्यो एउटा भट्टी थियो, एउटा सीमित ठाउँमा थियो। तर पीडा चाहिँ संसारले पनि सहन नसक्ने थियो। दन्किरहेको आगोको भट्टीमा जिउँदो मान्छेलाई हाल्दाखेरि त्यो जिउँदो मान्छेको लागि त्यो भट्टी कस्तो हुन्छ होला, सायद तपाईँ र मैले कल्पना नि गर्न सक्दैनौँ। त्यो एउटा सिंहको खोर एउटा थियो। त्यो खोरमा सायद केही सिंहहरू थिए। अनि त्यो त्यति ठुलो नलाग्न सक्छ। तर याद गर्नुहोस्, एउटा जिउँदो मान्छेलाई भोकाएको सिंहहरू, क्रोधित सिंहहरूको बन्द खोरभित्र फ्याँकिदिँदाखेरि त्यो जिउँदो मान्छेको लागि त्यो जस्तो ठुलो भयावह पीडा के हुन्छ होला? अहिले संसार, पृथ्वी नै मानिलिउँ, पृथ्वीभरि नै सबै कुरा बन्द गरेर एकले अर्कोलाई भेट्न पनि नमिल्ने, छुन पनि नमिल्ने, सँगै बस्न पनि नमिल्ने, यात्रा गर्न पनि नमिल्ने, हवाई जहाज, पानी जहाज, सबै प्रकारका यातायातहरू, सबै प्रकारका सामूहिक ठाउँहरू बन्द गरेको अवस्थामा सबै मान्छेहरू घरभित्रै बसिराख्नु पर्ने, एक दिन होइन, 24 घण्टा होइन, महिनौसम्म। अनि यो पीडा पनि त्यो आगोको भट्टीमा फ्याँकिएको, सिंहको खोरमा फ्याँकिएको व्यक्तिलाई भन्दा फरक महसुस हुन सक्दैन। भलै अहिले हामी घरभित्र भए पनि खाना खाइरहेकै होलाौँ, सुतिरहेकै होलाौँ, त्यहाँ फरक हुन सक्छ। तर जुन प्रकारको सामाजिक बिछोड छ, जुन प्रकारको एउटा काम गर्ने वातावरण बन्द छ, आम्दानी गर्ने कुरा बन्द छ, विभिन्न प्रकारको संस्कारहरू मानव जीवनमा भइपरि आउने, व्रतबन्ध, छेवर, विवाह,
हैन, सबै प्रकारका कुराहरू जो बन्द छ औपचारिक रूपमा, यस्तो बेलामा मानिसलाई कति पीडा हुन सक्छ। त्यति मात्र हैन, रोगको संक्रमण छ, जुन रोगको औषधि नै छैन, त्यसले मान्छेहरूको मृत्यु भएको छ, आफन्तहरू मृत्यु भएका छन्, अनि त्यो ठुलो पीडा छ। अनि यस्तो पीडामा आज परमेश्वरलाई चिन्नेहरू पनि यही भुमरीभित्र छन्, यही भुमरीभित्र छन्। अनि यो उकुस मुकुस भएको अवस्था छ। कहिले लकडाउन खुल्ला, कहिले हामी ढुक्कले हिँड्न पाउला, ढुक्कले काम गर्न पाउला, यो हाम्रो लागि पीडादायी छ। त्यसै कारणले गर्दा मैले यसलाई यसैलाई नै तुलना गरेको छु कि यो पनि त्यो आगोको भट्टीमा भएको पीडा, सिंहको खोरमा भएको पीडा भन्दा फरक छैन। तर जसरी उनीहरूले त्यो आगोको भट्टीमा पर्दाखेरि पनि ती अभिषिक्त जनले, परमेश्वरमाथि भरोसा गर्ने मान्छेहरूले अन्तमा विजय प्राप्त गरेका छन्। कसरी विजय प्राप्त गरे, त्यो विजयता दिने को हो, त्यसले के प्रभाव पार्यो भन्ने कुरा हामी जब त्यहाँ देख्छौँ, आज हाम्रो लागि पनि सायद परमेश्वरले यस्तो खालको एउटा कथा, स्टोरी, हिस्ट्री बनाउन चाहनुहुन्छ। हामीलाई सम्झना छ, नेपालमा 2072 सालमा भुइँचालो गयो। त्यो भुइँचालोले नयाँ पुस्तालाई नयाँ प्रकारको कथा बनाएर गयो, इतिहास बनाएर गयो, सम्झना गराएर गयो। सायद यो कोरोना भाइरसको जुन प्रकारको अहिले महामारी छ, डर, त्रास, यसको भय छ, आतंक छ, यसले मानव इतिहासमा जबसम्म प्रभु यीशुको दोस्रो आगमन हुँदैन, जबसम्म प्रभु यीशुले राज्य गर्नुहुन्न, त्यो बेलासम्म यो एउटा नयाँ, बहुतै बिर्सन नसकिने, पीडादायी, अविस्मरणीय, हिस्टोरिकल, ऐतिहासिक कथा र घटनाको रूपमा रहिरहनेछ। यस्तो बेलामा अहिले हामी 2-3टा कुरा हेर्नेछौँ। पहिलो कुरा चाहिँ के हो भने, हामीले यो सद्रक, मेशक र अबेदनगोको जीवन र घटनाबाट र दानिएलको घटनाबाट हामीले सिक्नुपर्ने अथवा हामीले अपनाउनु पर्ने कुरा चाहिँ के हो भने, परमेश्वरका सेवकले सत्य के हो चिन्नु र त्यसमा अडिग हुनुपर्छ। पहिलो कुरा, अहिलेको यो महामारीको बेलामा, यो विभिन्न प्रकारको अन्योलताको बीचमा, थरीथरीका कुराहरू, अनुमानहरूको बीचमा, यो कठिनाइको बीचमा परमेश्वरका जनले अथवा परमेश्वरका सेवकले अथवा विश्वासीले, तपाईँ जहाँसुकै हुनुहोस्, सत्य के हो चिन्नु र त्यसमा अथवा त्यो सत्यमा अडिग हुनुपर्छ। जसरी सद्रक, मेशक र अबेदनगो आफ्नो देशमा थिएनन्, अर्काको देशमा लगिएको थियो, अनि उनीहरूको विरुद्धमा षड्यन्त्र गरिएको थियो। षड्यन्त्र चाहिँ के थियो भने, त्यो देशको राजाको मूर्ति बनाउने र त्यो मूर्तिलाई आएर त्यो देशमा बस्ने सबै मान्छेले दण्डवत गर्नुपर्ने, पुज्नुपर्ने। अनि जसले दण्डवत गर्दैन त्यो चाहिँ त्यो नियमको खिलाफ हुन्थ्यो र उनीहरूलाई दण्ड चाहिँ के हुन्थ्यो भने, आगोको भट्टीमा हालेर मृत्युदण्ड दिने थियो। तर यो सद्रक, मेशक र अबेदनगोलाई थाहा थियो कुनै पनि मान्छे परमेश्वर हुन सक्दैन, किनभने त्यो देशको राजाले आफैलाई परमेश्वरको स्थान दिन खोजिरहेका थिए। आफ्नै मूर्ति बनाएर त्यो मूर्तिमा मान्छेहरूलाई ढोग्न लगाउँदै थिए, पुज्न लगाउँदै थिए, बाध्यात्मक अवस्था बनाउँदै थिए। यदि कसैले ढोगेन भने, पुजेन भने, दण्डवत गरेन भने, निउरेन भने चाहिँ त्यसलाई मृत्युदण्ड दिइनेछ भन्ने कुरा थियो। तर सद्रक, मेशक र अबेदनगोलाई थाहा थियो सत्य के हो। सत्य चाहिँ के हो भने, कुनै पनि मान्छे परमेश्वर हुन सक्दैन, परमेश्वर चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ बचाउन सक्ने हुनुहुन्छ, छुटकारा दिन सक्ने हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरका जनहरूले
सत्य के हो चिन्नु र त्यसमा अडिग हुनुपर्छ। तपाईले यहाँ देख्नुहुन्छ, मैले भर्खरै भने तपाईँ र मलाई सत्य थाहा छ भने येशू नै बाटो सत्य र जीवन हुनुहुन्छ। येशू बाहेक मानिसले कोही पनि द्वारा परमेश्वरको राज्यमा या स्वर्गमा अनन्त जीवन पाउन सक्दैन भन्ने कुरा तपाईँ र मलाई थाहा छ। अनि यो संसार क्षणिक हो, अस्थायी हो भन्ने कुरा थाहा छ। अनि परमेश्वरले योजना गर्नुभएको छ, फेरि परमेश्वरका पुत्र येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ। अनि यो सबै घटनाक्रमहरू चाहिँ प्रभुको आगमन हुनुभन्दा अगाडिका चिन्हहरू हुन् भन्ने कुरा तपाईँ र मलाई थाहा छ भने हामी यो कुनै पनि प्रकारको कठिनाई, सङ्कष्ट, यो महामारीबाट हामी विचलित हुने छैनौँ, सम्झौता गर्ने छैनौँ र हामी नतमस्तक भएर अनि सत्य परमेश्वरलाई बिर्सिएर हामी मानिसको पछाडि लाग्ने छैनौँ, मानिसलाई हामी पुज्न जाने छैनौँ, मानिसलाई हामी ईश्वर मान्ने छैनौँ। हामी चाहिँ मृत्यु नै भोग्नु परे तापनि, हामीले शरीर गुमाउनु परे तापनि, हामीले सजाय खानु परे तापनि हामी सत्य के हो त्यही सत्यमा हामी चट्टान चाहिँ खडा हुनेछौँ, अडिग हुनेछौँ। हामीले बाइबलमा देख्छौँ अर्को पनि प्रेरितको पुस्तकमा जब पत्रुस र अरू येशूका अरू चेलाहरू जब प्रभु येशूको बारेमा प्रचार गर्दै गए अनि त्यहाँनिर त्यतिखेरका त्यहाँका शासकहरूले, त्यहाँका ठुला ठालुहरूले धेरै मान्छेहरू त्यो सुसमाचारको पछि लागेको देखेर त्यसबाट आतंकित भएर उनीहरूले पत्रुस लगायत चेलाहरूलाई चेतावनी दिन्छन्, आइन्दा तिमीहरू यो गाउँमा यो येशूको बारेमा प्रचार गर्न नआउनु, यदि गर्यौ भने चाहिँ तिमीहरू सजाय भोग्नु पर्नेछ। अनि त्यसपछि पत्रुस लगायत चेलाहरूले बडो साहसका साथमा उनीहरूले भन्दछन्, यदि हामीले बोलेनौँ भने त यी ढुङ्गाहरू पनि बोल्नेछन्। त्यो चाहिँ के हो भने आफूले चिनेको सत्यताप्रतिको चट्टान रूपी अडान हो। चट्टान रूपी हामी अडिग हुन सक्नुपर्छ, चाहे हामीले ज्यान नै किन गुमाउनु नपरोस्। हामीले चिनेको सत्यता जुन छ, जुन सत्यमा चाहिँ जीवन छ, त्यो सत्यतामा हामी अडिग हुन पर्दछ। जसरी यो सद्रक, मेशक र अबेदनगोले आफ्नो त्यो अडान त्यहाँ राखे अनि अन्तिममा हामी देख्छौँ तीनजनालाई आगोको भट्टीमा फ्याँकिएको थियो, तर ती फ्याँक्नेहरू र राजा स्वयंले पनि 4 जना भएर हिँडिरहेको हामी देख्छौँ। त्यहाँनिर देख्छन्, उनीहरूलाई अचम्मै लाग्छ, के भयो यो, हामीले 3 जना हालेको होइन। उनीहरूले कुराकानी गर्छन्, सोध्छन्, होइन तिमीहरूलाई हामीले 3 जना हाल भनेको होइन, त्यहाँ कसरी 4 जना भयो उनीहरूलाई। अनि राजा त्यो कुरा स्वीकार्न बाध्य हुन्छन्, म परमेश्वर होइन रहेछु, म ईश्वर होइन रहेछु, म भगवान होइन रहेछु, ममा त्यो क्षमता छैन रहेछ, म त मूर्ख पो भएछु। वास्तवमै परमेश्वर त एउटा मात्रै हुनुहुन्छ। जुन परमेश्वरले सद्रक र मेशक अबेदनगोलाई आगोको भट्टीबाट बचाउनु भयो उहाँ नै सर्वेश्वरमा हुनुहुँदो रहेछ। जुन परमेश्वरमाथि सद्रक, मेशक र अबेदनगोले आफ्नो जीवनको बाजी लगाएर विश्वास गरे, भरोसा गरे अनि जसले उनीहरूको भरोसालाई टुट्न दिनु भएन, त्यहाँबाट छुटकारा दिनुभयो, बचाउनु भयो, अब त्यही परमेश्वरको मात्रै सेवा गर्नुपर्छ। हालेलुया। आज तपाईँ र ममा पनि यो विश्वव्यापी रूपमा त्रसित बनाउने यो कोरोना भाइरसको महामारी जुन छ, अप्ठ्यारो जुन छ, गाह्रो छ, यो बीचमा तपाईँ र मैले त्यही परमेश्वरमाथि अडिग हुनुपर्छ, त्यही परमेश्वरमा भरोसा राख्न पर्छ। दोस्रो कुरा हामी यहाँ देख्छौँ, परमेश्वरका जनले परमेश्वरमाथि पुरा भरोसा गर्नुपर्छ। पहिला चाहिँ हामीले भन्यौँ सत्य चिन्नुपर्छ र त्यसमा चट्टान चाहिँ अडिग रहनुपर्छ। दोस्रो चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ सबै सङ्कष्टमा, सबै परिस्थितिमा हामी आत्तिन हुँदैन। यहाँनिर हामी दानियललाई देख्छौँ, दानियललाई सिंहको खोरमा हालियो। सबैजनाले अब दानियल त सिंहले खाएर यसको टुक्रा टाक्री पनि बाँचेको छैन भनेर सोचेका थिए। तर जब राजा बिहानै अति विचलित भएर, आत्मा ग्लानी भएर एउटा धर्मी मान्छेलाई, एउटा परमेश्वरमाथि भरोसा राख्ने मान्छेलाई
मैले अन्यायपूर्ण रूपबाट मृत्युदण्ड दिएँ भन्ने सोचेर ऊ जब दौडेर गए अनि उनले त्यहाँनिर बोलाउँदाखेरि त दानियल अझै बोल्दैछन्। अनि दानियलले बडो उत्साहका साथ भन्छन्, जसको मैले सेवा गर्दै आएँ उहाँले नै मलाई सिंहको मुखबाट बचाउनु भयो अनि म जीवित छु। हालेलुया, म जीवित छु किनभने जसको सेवा मैले गर्दै आएँ उहाँले नै मलाई बचाउनु भयो। आज हामीले जसको सेवा गरेका छौँ हाम्रो निम्ति अन्ततः गोता बचाउने चाहिँ उहाँ मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ। अयुबको कुरा हामी हेरौँ, अयुबले सबै कुरा गुमाउनु पर्यो, दुष्टले आक्रमण गर्यो, उनले यतिसम्म कि आफ्नै शरीर पनि सबै गुमाउन पर्यो, त्राण मात्रै बाँकी थियो। त्यस्तो बेलामा नि उनले आफूले चिनेको सत्यता जे छ परमेश्वरमाथि भरोसा राखे, जसको कारणले गर्दा परमेश्वरले उनलाई फेरि पुनर्स्थापित गर्नुभयो। त्यसैले एउटा क्रिस्चियन जीवन चाहिँ के हो भने सान्त्वना दिने कुरा मात्रै होइन, दुःखपछि पुनर्स्थापनाको जीवन पनि हो। कन्सोलेसन मात्रै होइन तर रेस्टोरेसन पनि हुन्छ। क्रिस्चियन जीवन चाहिँ त्यस्तो हो। जब दुःख पर्छ सत्यताको निम्ति, धार्मिकताको निम्ति, असल कुराको निम्ति, त्यहाँ सान्त्वना त परमेश्वरले दिनु नै हुन्छ, तर सान्त्वनाको साथसाथै उहाँले फेरि त्यसलाई पुनर्स्थापित पनि गर्नुहुन्छ, फर्काउनुहुन्छ। आज यो हाम्रो लागि चाहिँ खुसीको कुरा हो। आज यो हामीले मात्रै बुझ्ने कुरा हो। धेरै मान्छेहरूले यो कुरा बुझ्न सक्दैनन् किन भन्दा उनीहरूले तलका कुरा खोजिरहेका हुन्छन् अनि हामी माथिका कुरा खोज्नेहरूले, परमेश्वरमाथि भरोसा राख्नेहरूले यो कुरा बुझ्छौँ। त्यसैले दुःख, कष्ट, सङ्कष्ट चाहिँ नाश गर्न मात्रै आउँदैन, त्यसले हामीलाई पुनर्स्थापित गर्नको निम्ति पनि आउँदछ। अझ हामी क्रिस्चियनहरूको लागि, आज हामी परमेश्वरमाथि भरोसा राख्नेहरूको लागि हामीलाई पहिले थाहा छ सत्य कुरा। थुप्रै अगमवक्ताहरूबाट परमेश्वरले घरिघरि के हुन आउनेछ भन्ने कुराहरू बताइसक्नु भएको छ। उहाँले केही पनि छिपाउनु भएको छैन। यदि हामीले धर्मशास्त्रलाई खोलेर हेर्यौँ भने ती सबै कुराहरू अहिले जे भइरहेको छ, अझै हुन के आउने छन्, ती सबै कुराहरू पहिल्यै लेखिएको छ। हामीले त वास्तवमै प्रभुलाई पछ्याउनु मात्रै पर्ने हो, तयारी अवस्थामा रहनु पर्ने मात्रै हो। सामना गर्नलाई परमेश्वरमाथि भरोसा मात्रै हामीले राखिराख्नु पर्ने हो। कसैले यसरी भने, जब परमेश्वरले हामीमा दुःख आउने अनुमति दिनुहुन्छ उहाँले नै हामीलाई सान्त्वना पनि जुटाउनुहुन्छ। When God permits suffering, He also provides comfort. जब परमेश्वरले आफ्नो जनमाथि दुःख आउन दिनुहुन्छ उहाँले सान्त्वना पनि उपलब्ध गराउनुहुन्छ। अयुबको जीवनमा त्यस्तै भयो। वास्तवमै अयुबलाई परमेश्वरले नै त्यो दुष्टलाई अनुमति दिनुभयो, अयुबलाई हानि गर्नको निम्ति, आक्रमण गर्नको निम्ति। तर फेरि परमेश्वरले नै अयुबलाई अन्तिमसम्म पनि त्यो दुःख सहेर स्थिर रहने, अटल रहने सान्त्वना दिनुभयो, साहस दिनुभयो। सद्रक, मेशक, अबेदनगोलाई पनि परमेश्वरले नै यो दुःखबाट जाने अनुमति दिनुभयो। तर परमेश्वरले नै फेरि आफ्नो दूत पठाएर उहाँले त्यो आगोको रापबाट, आगोको त्यो तापबाट, त्यो पीडाबाट छुटकारा दिनुभयो अनि बचाउनु भयो। त्यसले इतिहास नै बदल्दियो। त्यो मुलुकको इतिहासमै अपसाइड डाउन भयो। परमेश्वरलाई नै विरोध गर्ने, आफैलाई नै परमेश्वर मान्ने राजाले खडा भएर सबैलाई भने, सद्रक, मेशक र अबेदनगोले सेवा गरेको परमेश्वरको सेवा सबैले गर्नुपर्छ। तपाईँ विश्वास गर्नुहुन्छ यो परमेश्वरले आज पनि यो काम गर्न सक्नुहुन्छ? तपाईँ भरोसा राख्न सक्नुहुन्छ यो परमेश्वरले आज पनि हामीले कहिले पनि कल्पना नगरेको
असम्भव भनेर बुझेको मान्छेहरूलाई बदलेर तिनीहरूद्वारा आफ्नो महिमा लिन सक्नुहुन्छ। कसैले यसरी भने, एकजना व्यक्तिले, यदि तपाईँ निश्चित हुनुहुन्न भने चाहिँ तपाईले यो दुःखलाई सहन सक्नुहुन्न। तर तपाईँ निश्चित हुनुहुन्छ भने चाहिँ परमेश्वर तपाईँको निम्ति र तपाईँसँग हुनुहुन्छ भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ भने चाहिँ तपाईँ यो कष्टलाई, यो दुःखलाई सहन सक्नुहुन्छ। अहिलेको यो कोरोना भाइरसको महामारी पनि आज विश्वासीहरूको लागि चाहिँ यही कुरा हो। यदि तपाईँको निम्ति आज पनि परमेश्वर हुनुहुन्छ, यदि तपाईँसँगै आजको यो परिस्थितिमा नि परमेश्वर हुनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ भने चाहिँ तपाईँले यो कोरोना भाइरसको महामारीले जतिसुकै त्रास, अभाव अनि भयावह स्थिति ल्याए तापनि तपाईँले यसलाई सहन सक्नुहुन्छ। होइन भने तपाईँ र म पनि अरू मानिसहरूले जस्तै सहन सक्ने छैनौँ र अरू मानिसहरूले जस्तै कतिजनाले सुसाइड गरेको जस्तै, कतिजनाहरू मनस्थितिमा डिप्रेसनमा गएको जस्तै, अर्ध पागल भएको जस्तै तपाईँ र मैले पनि त्यस्तै खालको स्थिति भोग्नुपर्ने अवस्था आउँछ। त्यसै कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म घोषणा गर्न चाहन्छु कि आजको यो सङ्कटको घडीमा पनि परमेश्वर तपाईँ र मेरो निम्ति हुनुहुन्छ, तपाईँ र मसँगै हुनुहुन्छ। डाडस गर्नुहोस्, उत्साह लिनुहोस्। सद्रक र मेशक अबेदनगोमा भएको परमेश्वर आज तपाईँ र मसँग पनि यो बीचमा हुनुहुन्छ। अनि देख्नेछन्, मान्छेहरूले देख्नेछन्, पीडा त यिनीहरूलाई पनि परेको थियो हामी सँगसँगै, तर यिनीहरू यति खुसी, यति साहसी कसरी? किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। हामी परमेश्वरमाथि भरोसा हामीले राख्यौँ र हामीले उनीहरू सँगसँगै उनीहरूको जत्तिकै दुःख भोग्नु परे तापनि हामीहरू र उनीहरूमा फरक देखिन जान्छ। यो सम्भव छ। मलाई एकदमै खुसी लाग्छ। अहिले हामी सुनिरहेका छौँ विदेशमा थुप्रै नेपालीहरू फँसेर, अलपत्र परेर मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा गनगनाइरहेको, कुरा गरिरहेको, सरकार हामीलाई लैजाऊ, हामी खान पाएनौँ, काम भएन, विभिन्न प्रकारको कुराहरू हामी सुनिरहेका छौँ। यो दुःखको कुरा हो, पीडा छ, सबैलाई छ। तर मलाई एकदम आनन्द लागेको कुरा, हिजो मैले शुक्रबारको दिन अनलाइनमा वचन बाँड्ने मौका पाएँ। कुवेतमा नेपालीहरू, कुवेतमा पनि 3 महिनादेखि लकडाउन छ, काम गर्न जान पाइएको छैन। तर पनि परमेश्वरलाई विश्वास गर्ने मानिसहरू बडो आनन्द साथ कोठा कोठामै भए तापनि जे उपलब्ध छ सामाजिक सञ्जाललाई प्रयोग गरेर उनीहरू संगति गरिरहेको, भजन गाइरहेको, प्रभुको प्रशंसा गरिरहेको बडो आनन्द देखेँ मैले। अनि मैले त्यो तिनीहरूको आनन्द देख्दाखेरि त जति पनि समाचारमा हामीले निराशाको कुरा सुन्छौँ त्यो नै 100% 100% सत्य होइन रहेछ। तर दुःख त 100% हो, सबैलाई छ त्यो पीडा। तर आनन्दित मान्छेहरू कसरी पाइयो भन्दा उनीहरूले यो दुःखको बेलामा नि परमेश्वरमाथि भरोसा राखेका छन्। हालेलुया। किनभने क्रिस्चियन जीवनको यो दुःख चाहिँ, कष्ट चाहिँ क्रिस्चियन जीवनको चाहिँ एउटा क्रिस्चियन जीवनको कथाको एउटा मुटु नै हो। एउटा क्रिस्चियनले, साँचो क्रिस्चियनले यदि दुःख भोगेको छैन भने, यदि दुःख भोग्ने आँट गर्दैन भने, यदि त्यो दुःखबाट भएर जान ऊ तयार छैन भने चाहिँ वास्तवमै क्रिस्चियन जीवनको कथा अधुरो रहन्छ, अधुरो रहन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो, हामीले बाइबलमा हेऱ्यौँ भने आज तपाईँले मैले दानियलको कथा किन घरिघरि दोहोऱ्याउँछु? दानियल जस्ता त अरू पनि थुप्रै मान्छेहरू थिए नि त्यो बेलामा, तर दानियलको मात्र किन आयो? किनभने उनले चाहिँ क्रिस्चियन कष्टलाई भोग्नलाई तयारी भए। किन सद्रक, मेशक र अबेदनगोको नाम मात्रै आज हामी लिन्छौँ, अरूको लिँदैनौँ? किन भन्दा उनीहरू चाहिँ सत्यताको निम्ति, उद्देश्यको निम्ति, धार्मिकताको निम्ति कष्ट भोग्न तयारी भए। परमेश्वरले राख्नुभएको उद्देश्य पूरा गर्न उनीहरू तयारी भए। आज तपाईँ र मलाई पनि परमेश्वरले हिस्टोरिक बनाउन चाहनुहुन्छ। हाम्रो कथालाई
मान्छेहरूको प्रेरणाको स्रोत बनाउन चाहनुहुन्छ। यसकारणले गर्दा पनि हामीलाई त्यो दुःख र कष्टबाट भएर जान उहाँले नै अनुमति दिनुहुन्छ र हामीलाई फेरि पार पनि उहाँले नै लगाउनुहुन्छ। अर्को तेस्रो कुरा चाहिँ परमेश्वरका जनलाई परमेश्वरबाटै छुटकारा आउँछ। हालेलुया। परमेश्वरका जनलाई परमेश्वरबाटै छुटकारा आउँछ, अरू कसैबाट आउँदैन। हुन त हामी अरू कुराहरू गर्न सक्छौँ। बाइबलले भनेको जस्तै तिमीहरू लडाईँको लागि रथ र घोडाहरू तयार त गर्छौ, तर विजयता चाहिँ परमप्रभुबाटै आउँछ। परमप्रभुबाटै आउँछ। मान्छेहरूले भोलिको लागि मन्न आज नै बटुल्न त सक्छन्, तर त्यो भोलिको लागि योग्य हुँदैन। परमेश्वरले आजको लागि नै तयारी गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि जसरी सद्रक मेशक अबेदनको दानियललाई परमेश्वरले त्यो विषम परिस्थितिबाट, त्यो मृत्युको मुखबाट छुटकारा दिनुभयो, आज परमेश्वरमाथि भरोसा राख्ने, विश्वमा छरिएर रहेका, स्वदेशमा विदेशमा जहाँसुकै भए तापनि र उनीहरूको प्रभावमा रहेकाहरू, उनीहरूको सङ्गतमा रहेकाहरू, उनीहरूको प्रार्थनाको छत्रछायामा रहेकाहरू सबैजनालाई परमेश्वरले नै छुटकारा दिनुहुनेछ। परमेश्वरले नै निको पार्नुहुनेछ। परमेश्वरले नै विजयता दिनुहुनेछ। यसो भन्दै गर्दा कतिलाई अनौठो लाग्न सक्छ, औषधि नै बनेको छैन, कसरी निको हुन्छ? हो, हामीलाई थाहा छ यो सत्य, औषधि बनेको छैन, यसको लागि औषधि चाहिन्छ। तर हामीले कुरा गरेको चाहिँ त्यो औषधिको मात्राहरू, औषधिको विभिन्न कम्पोनेन्टहरू जो पृथ्वीमा अलरेडी छ, र त्यो औषधिका कम्पोनेन्टहरू खोज्ने र मिलाउने, बुद्धि दिने, बुद्धि प्राप्त गर्ने डाक्टरहरू, त्यो सबै कुरालाई पनि अधीन गर्ने, त्यो सबै कुरालाई पनि बनाउने, त्यो सबै कुरालाई पनि अधिकार दिने शक्तिको हामी कुरा गर्दैछौँ। परमेश्वरको हामी कुरा गर्दैछौँ, जसले एउटा डाक्टरलाई बुद्धि दिन सक्नुहुन्छ, जसले त्यो औषधि बनाउने विभिन्न कम्पोनेन्टहरू विभिन्न ठाउँमा, चाहे त्यो जडीबुटीको अवस्थामा होस् या कुनै पनि प्रकारको कम्पोनेन्ट जो दिनुहुन्छ, त्यो दिनुहुने परमेश्वरले निको पनि पार्न सक्नुहुन्छ। उहाँले सहायता गर्न सक्नुहुन्छ, उहाँले छुटकारा दिन सक्नुहुन्छ। हामीले थुप्रै गवाईहरू यो बीचमा सुनिसकेका छौँ। यो 3 महिना 4 महिनाको बीचमा थुप्रैजना व्यक्तिहरूले, डाक्टरहरू पनि अचम्मित हुने प्रकारले उनीहरू कोरोना भाइरसमाथि विजय प्राप्त गरेको हामीले कथाहरू सुनेका छौँ। यसको मतलब औषधि चाहिँदैन भनेको होइन, यसको मतलब अब औषधि बनाउनु पर्दैन भनेको होइन। हो, सबै कुराहरू गर्नुपर्छ, यो मान्छेलाई दिएको अधिकार हो। तर विश्वास चाहिँ के हो भने परमेश्वरले इच्छा गर्नुभयो भने, चाहनुभयो भने परमेश्वरले प्रार्थना गरेको भरमा पनि निको पार्न सक्नुहुन्छ। म त विश्वास गर्छु, जसले मलाई जेसुकै भन्नुहोस्, म त विश्वास गर्छु परमेश्वरमा असम्भव केही पनि छैन। तपाईँ के गर्नुहुन्छ? के तपाईँ पनि विश्वास गर्नुहुन्छ परमेश्वरमा असम्भव केही पनि छैन, सब कुरा सम्भव छ? या तपाईँ मान्छेहरूको कुराको पछि लाग्नुहुन्छ? यदि सद्रक मेशक र अबेदनको अनि दानियल पनि मान्छेको कुराको पछाडि लागेको भए आगोको भट्टीबाट पनि उनीहरूले छुटकारा पाउने थिएनन् र सिंहको मुखबाट पनि उनले छुटकारा पाउने थिएनन्। यो सङ्कटको बेलामा चाहिँ सबैभन्दा बुद्धिमानी, सबैभन्दा उत्तम कुरा भनेको परमेश्वरमाथि भरोसा राख्नु हो, परमेश्वरको कुरा सुन्नु हो। अनि त्यहाँबाट नै हामीलाई गुहार आउँदछ। हामी 46 नम्बरको एउटा कोरस पनि गाउँछौँ, जो वचनकै कुरा हो। पर्वतहरूतिर म जब आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? परमप्रभुबाट नै मलाई गुहार आउँदछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। त्यसैकारणले त परमेश्वरबाट छुटकारा आउँदछ। मलाई एकदमै आनन्द लाग्छ दुईटा कुरामा। एउटा कुरामा कसैको खटन पटन र अड्कलमा नभइकन स्वतः स्फूर्त मनले चाहेर सेवा गर्न पाएँ भने त्यो मलाई एकदमै खुसी लाग्छ। अर्को कुरा, म सानो सानो कुरामा नि परमेश्वरमा जब प्रार्थना गर्छु, त्यो प्रार्थनाको जवाब आएको देख्दा मलाई त्यसले बडो आनन्द लाग्छ। यो हप्ता पनि त्यस्तो कुरा भएको छ। अस्तिको दिन मात्रै एकजनाले मलाई भन्नुभयो, गुरुबा प्रार्थना गरिदिनुहोस् कि फलानो फलानोको चाहिँ अब जागिर जाने भयो, नराख्ने रे कोही पनि।
किन भन्दा अब बन्दको बन्दै छ, केही पनि चलायमान हुँदैन, कसरी तलब दिने, त्यसकारणले गर्दा कर्मचारीहरू निकाल्ने भए। अब विश्वभरि नै यस्तै परिस्थिति छ, लाखौं मान्छेहरूको काम जाँदैछ, किन भन्दा अब काम गर्ने अवस्थै छैन भनेपछिलाई त्यो मालिकले पनि कहाँबाट तलब दिने, सम्भव छैन, त्यसले गर्दा पनि कटौती गर्छन्। अनि प्रार्थना गर्यौँ, हुन्छ भरोसा गरौँ प्रभुको इच्छा जे छ त्यही पुरा हुन्छ भनेर प्रार्थना गर्यौँ। अनि फेरि हिजो बेलुका नै मलाई थाहा भयो धेरैजना कर्मचारी निकाले, तर त्यो व्यक्ति चाहिँ फेरि पनि काममै रहने मौका पाउनुभयो। यसको मतलब मैले फेरि ओहो परमेश्वर कस्तो पक्षपात भनेको होइन, मैले अरू कुरा गरिरहेको छैन, मैले यति मात्रै कुरा गर्न खोजिरहेको छु कि हामी कुनै कुरामा जब भरोसा राखेर विश्वास साथ हामी प्रभुसँग गुहार माग्छौँ, हाम्रो प्रार्थनालाई परमेश्वरले कदर गर्नुहुन्छ। मैले अघि भन्दै थिएँ एउटा घटना, गएको हप्ता एकजना व्यक्तिको बारेमा कसैले मलाई प्रार्थना गर्न भन्यो, बिग्रियो भनेर। अनि मैले प्रार्थना पनि गरेँ, अनि फेरि मैले खबर पाएँ त्यो व्यक्तिले निर्णय गर्यो अब म त्यो गलत बाटो छोड्छु र म सुध्रिन्छु। जसले परिवारमा शान्ति ल्यायो। यस्ता थुप्रै अनगिन्ती प्रकारको परमेश्वरबाटको कामहरू हामी महसुस गर्न सक्छौँ। मलाई विश्वास छ तपाईँले पनि गर्नुभएको छ। तपाईँले त्यसलाई घोषणा गर्नुपर्छ। पल पलमा साना साना कुराहरू जहाँ हामीले परमेश्वरमाथिको भरोसा हामीले प्रदर्शन गर्न सक्छौँ। त्यसैले जब हामी यसो गर्छौँ अनि परमेश्वरबाटै छुटकारा आउँदछ। यहाँ सद्रक मेशक अबेदनको अनि दानियलको कुराहरू सबै हामी यहाँ देख्छौँ। अनि दुवै समूहमा दुवै घटनामा भएका मान्छेहरूलाई अन्तिममा परमेश्वरले यस्तो खालको वातावरण त्यहाँ बनाइदिनु भयो कि उनीहरूको त्यहाँ पदोन्नति भएको छ। उनीहरूलाई अब मार्ने होइन, उनीहरूलाई अब नाश गर्ने होइन, तर उनीहरूलाई अब फेरि ठुलो जिम्मेवारी दिएर अगाडि बढाउने सम्मान दिने कुरा भएको छ। आज परमेश्वरले चाहनुभयो भने सब कुरा सम्भव छ। तपाईँ र मलाई पनि यो कोरोना भाइरसकै महामारीबाट कोठाभित्र मात्रै थुनिराख्ने परमेश्वरको इच्छा होइन। हामी यहाँ नाश हुने परमेश्वरको इच्छा होइन। यो त केही समयको लागि हामीलाई एउटा जाँच हो। हामी कति धैर्य गर्न सक्छौँ, हामी कति हाम्रो सत्यतामा हामी अडिग रहन सक्छौँ, हामी कति यो सत्यतामा हामी अडिग रहेर परमेश्वरमाथि भरोसा राख्न सक्छौँ र हामीले नयाँ बिहानीको निम्ति, भोलिको दिनको निम्ति हामी परमेश्वरमा पर्खिन सक्छौँ भनेर एउटा हाम्रो निम्ति एउटा जाँचको समय हो। त्यसैले म यो घोषणा गर्न चाहन्छु कि तपाईँ र मैले नयाँ बिहानी देख्नेछौँ। परमेश्वरले हामीलाई नयाँ बिहानी दिनुहुनेछ। हामीलाई परमेश्वरबाट छुटकारा मिल्नेछ। हामी परमेश्वरबाट सुरक्षाको अनुभूति गर्नेछौँ र हामीले फेरि परमेश्वरको महिमाका निम्ति हामी बाहिर निस्केर हामी परमेश्वरको जन भएर काम गर्न पाउनेछौँ। यो कुरामा ढुक्क हुनुहोस्, परमेश्वरले त्याग्नु भएको छैन। परमेश्वरले त्याग्नु भएको छैन। स्टिल ही इज हियर। परमेश्वर अहिले पनि यहाँ हुनुहुन्छ। तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र म घरमा भए पनि, काठमाडौँमा भए पनि, सहरमा भए पनि, गाउँमा भए पनि, स्वदेशमा भए पनि या विदेशमा भए पनि, जहाँसुकै भए पनि परमेश्वर त्यहाँ तपाईँसँग हुनुहुन्छ। विश्वास गर्नुहोस्। जसरी परमेश्वर आगोको भट्टीभित्र पनि सद्रक मेशक अबेदनगोसँग हुनुभयो, जसरी परमेश्वर दानियलसँग सिंहको खोरभित्र पनि हुनुहुन्थ्यो, अनि आज यो कोरोना भाइरसको महामारीको बीचमा तपाईँ र म जहाँ जहाँ दुःख पाइरहेका छौँ त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। धैर्य गर्नुहोस्, सत्यतामा अडिग रहनुहोस् र परमेश्वरमाथि भरोसा गर्नुहोस् र उहाँको सेवा गरिरहनुहोस् र ठिक समयमा परमेश्वरबाट तपाईँले छुटकारा पाएको थाहा पाउनुहुनेछ। हालेलुया। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ शिर झुकाउनुहोस् र म प्रार्थना गर्नेछु। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा गर्दछौँ। प्रभु तपाईँको नाउँ अति उच्च छ, तपाईँको नाउँ महान छ। प्रभु आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै जसरी तपाईँले सद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीमा पनि तपाईँ आफै भएर छुटकारा दिनुभयो, अनि दानियललाई पनि सिंहको खोरमा तपाईँ आफै भएर छुटकारा दिनुभयो। प्रभु आज हामीहरूलाई पनि यो कोरोना भाइरसको महामारीको
डर त्रासबाट तपाईँ आफै हाम्रो साथमा भएर हामीलाई छुटकारा दिनुहुनेछ, हामीलाई विजयता दिनुहुनेछ। म यति बेला प्रार्थना गर्छु तपाईँ प्रभु यीशुको नाउँमा। अनि स्वदेशमा, विदेशमा, सहरमा, गाउँमा, जहाँ जहाँ घर घरमा, कोठामा लकडाउनको अवस्थामा रहनुभएका सबै प्रिय विश्वासीजनहरूलाई, नानीहरू, जवानहरू, वृद्धहरू सबैलाई तपाईँ प्रभुले यो सत्यताको ज्ञान दिनुहोस्। यो सत्यमा अडिग रहनको निम्ति तपाईँले शक्ति दिनुहोस्। प्रभु तपाईँमाथि भरोसा राख्नका निम्ति तपाईँले शक्ति दिनुहोस्। प्रभु तपाईँको सेवा गरिराख्नको निम्ति तपाईँले प्रेरणा दिनुहोस्। प्रभु तपाईँले नै छुटकारा दिनुहोस्, विजयता दिनुहोस्। म प्रार्थना गर्दछु। धन्यवाद छ यो वचन जसले पनि सुन्नुहुन्छ उहाँहरूलाई तपाईँ पवित्र आत्माले सिकाउनुहोस् र प्रभु तपाईँको ज्ञान दिनुहोस्। म तपाईँसँग यही प्रार्थना गर्दछु। धन्यवाद प्रभु, सुरुदेखि अहिलेसम्म तपाईँले हामीलाई यो वचनमा आशिष दिनुभयो, अनुग्रह दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबैजनालाई आशिष दिनुहोस्, महिमा लिनुहोस्। सबै बिन्ती प्रार्थना गर्छौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन।